जनतालाई मेरो दुई हात जोडेर म भन्छु फेरि अर्को चुनावमा ओलीलाई जिताउनु पर्छ अनि मात्रै देश बन्छ अब यसरी फेरि ती पाँचजनालाई दियो भने त ऊ पहिलेकै थाल पात फऱ्या यस्तो मन्त्रीमण्डल फेर्छ अनि फेरि त कतिचोटि काङ्ग्रेसले बहुमत पाएको होइन त बाबु कहीँ दे, देखाउनु सक्यो त विधान बनाउनु सक्यो त भने ओलीलाई नमानेर चोइटिएर गएर काङ्ग्रेसलाई हावा दिइरहने पङ्खा झलिरहने माओवादीलाई प पङ्खा झल्ने ती वरिष्ठ नेताको लक्षण हुन्छ चोच हुन् तपाईँलाई कस्तो लाग्छ तपाईँको बाबु तपाईँ चाहिँ आफ्नो छोरालाई चाहिँ छोडेर अर्कालाई अर्काको छोरालाई चाहिँ यी राम्रो काम गर्छन् भनेर पछि लागेर हिँड्छन् भने त्यो बाबु हुन्छन् माधव नेपालजी र खनालजीको व्यवहार मलाई ठिक लाग्दैन साथ, साथ देखि यताको राजनीतिमा जो जो प्रधानमन्त्री भए एउटा केपी ओली चाहिँ र अलिकति राष्ट्रिय नेता जस्तो मलाई लाग्छ अझ पनि भन्छु म कि केपी ओलीले जति सम्झेको छ राजनीतिलाई देशको परिस्थितिलाई दे देशको समस्यालाई त्यति अरूले सम्झाउनु सक्यो जस्तो मलाई लाग्दैन म अझै भन्छु केपी ओली जस्तो नेताको यो देशलाई खाँचो छ आज राजा महेन्द्रले एउटा बाटो बनाएको थिए पूर्वपश्चिम केपी ओलीले तिनवटा बाटो सुरु गराएछ छ लोक राजमार्ग अनि मदन भण्डारी राजमार्ग मध्य पहाडी राजमार्ग पूर्वपश्चिमको प्रत्येक नगरपालिकामा एकवटा हस्पिटल घोषणा त गरिदिए नि मान्छेले अलिकति सपना नदेखी अलिकति कल्पना नगरी अलिकति सोच नराखी त्यसै विकास हुन्छ बाबु हुँदैन नि अहिले अब राजनीति चरम सीमामा पुगेर पुगेको छ छता छुल्ल भत्ता भुङ्ग लिङ्ग भएको छ नेपालको राजनीति जो होलीमा एउटा देश बनाउने भन्ने एउटा हिम्मत छ एउटा आँट छ एउटा सोच छ एउटा सपना छ एउटा परिकल्पना छ त्यस्तो अरू म मैले देख्दिनँ देख्दिनँ गरेको छैन दे उनीहरू प्रधानमन्त्री भएर देखाउनु सकेको छैन मलाई मन परेको नेता चाहिँ त होली नै हो त राष्ट्रसम्मलाई सही ढङ्गले लिएर जानु राष्ट्रमा एउटा सङ्घात्मक व्यवस्था राम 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 सानो कुरो हो लथालिङ्ग भताबुङ्ग भएको राजनीतिको व्यवस्था छ नि यसलाई सही बाटोमा ल्याउने काम पनि चुनावै हो जस्तो लाग्छ होला बाबु मलाई शेरबहादुर देउपा नै चारपटक प्रधानमन्त्री भइसकेको छ भनेदेखि उहाँले चारपटक प्रधानमन्त्री भएर कम, कम चारवटा काम त देखाउनु सक्नुपर्छ नि म प्रधानमन्त्री भएर यो यो जस्तै साँच्चो भन्नु भने उनीहरूको इज्जत त्यसमा छ त छैन नि ओलीलाई लछार्नमा छैन ओलीलाई बाटो देखाउनु सक्नुपर्छ सधैँभरि प्रधानमन्त्री नै मै नै हुँ अरू चाहिँ नहोस् भनेर नि कहीँ राजनीति हुन्छ भनेदेखि एउटा राम्रोसँग काम गर्ने प्रधानमन्त्रीलाई अहिले पाँच पाँचजना प्रधानमन्त्री त भइसकेको मान्छेले अलिकति सोच्दैन पुरा नेपालमा जति राजनीति दलहरू छ एकातिर भएको छ एकातिर ओली एक लडाएको छ त्यसै पनि ओली त पावरफुल देख्यो पाँच पाँचजना प्रधानमन्त्रीलाई सँग लड्नु भनेको सानो कुरो हिम्मत होइन यसकारणले ओली त्यसै नै पावरफुल छ आदरणीय दर्शक महानुभाव नमस्कार तपाईँहरू न्युज फटाफट नेपाल र साफमा म रोशन घाटी उपस्थित भएको छु आज हामीसँग कुराकानी गर्नको लागि पूर्व मन्त्री समाजसेवी भद्र घले आमा हुनुहुन्छ नमस्कार स्वागत छ नमस्कार बाबु सञ्चय हुनुहुन्छ सन्चय अहिले देशको राजनीतिलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ अहिले पछिल्लो समय जुन तरिकाले दोस्रो पटक संसद विघटनदेखि लिएर सर्वोच्चले मन्त्री पद जसरी फुस्काइदियो त्यो लगायत पाँचवटा दलसहित माधव कुमार नेपाल समूहले पनि एउटा गठबन्धन बनाएर केपी शर्मा उसलाई हटाउनुपर्छ भनेर लागिरहेछन् यो सम्पूर्णलाई कसरी छ बाबु जसले जे जे भने पनि हुन त केपी ओलीसँग मेरो भेटघाट चिनारी छैन अघि यो दुई हजार सात सालदेखिको आजतक जुन जुन नेताहरूले जति दुईदेखि कोही चारचोटि कोही दुईचोटि कोही तिनचोटि प्रधानमन्त्री भएका प्रधानमन्त्रीहरू हिजो अस्ति पाँचजनाले भाषण दिए जस्तै जे भए तापनि यो साथ साथदेखि यताको राजनीतिमा मा, जो जो प्रधानमन्त्री भए एउटा केपी ओली चाहिँ र अलिकति राष्ट्रिय नेता जस्तो मलाई लाग्छ अझ पनि भन्छु म कि केपी ओलीले जति सम्झेको छ राजनीतिलाई देशको परिस्थितिलाई देशको समस्यालाई त्यति अरूले सम्झाउनु सक्यो जस्तो मलाई लाग्दैन यस कारणले म अझै भन्छु केपी ओली जस्तो नेताको यो देशलाई खाँचो छ तपाईँ भन्नुहोला कि की किन तपाईँ त्यसो भन्नुहुन्छ भन्दाखेरि आज राजा महेन्द्रले एउटा बाटो बनाएको थिए पूर्वपश्चिम केपिओले तिनवटा बाटो सुरु गरेछ लोक राजमार्ग अनि मदन भण्डारी राजमार्ग मध्य पहाडी राजमार्ग पूर्वपश्चिमको प्रत्येक नगरपालिकामा एकवटा हस्पिटल घोषणा त गरिदिए नि मान्छेले अलिकति सपना नदेखी अलिकति कल्पना नगरी अलिकति सोच नराखी त्यसै विकास हुन्छ बाबु हुँदैन नि यस कारणले मलाई चाहिँ खैर अहिले अब राजनीति चरम सीमामा पुगेर पुगेको छ छता छुल्ल भत्ता भुङ्ग लथा लिङ्ग भएको छ नेपालको राजनीति कोही राजनीति छ हुन त अहिले केपिओली एकातिर सबै जतिवटा त्यो राजनी राजनीति गर्ने मान्छे चाहिँ एउटा सर्वदलीय गठन गरेर बसेको छ र पनि अझै भन्छु मैले आ, जो होलीमा एउटा देश बनाउने भन्ने एउटा हिम्मत छ एउटा आँट छ एउटा सोच छ एउटा सपना छ एउटा परिकल्पना छ त्यस्तो अरू म मैले देख्दिनँ देख्दिनँ गरेको छैन दे, उनीहरू प्रधानमन्त्री भएर देखाउनु सकेको छैन कमसेकम होलीले कम त कल्पना भने पनि सपना भने पनि छरी त राखेको छ नि यसो गर्छु रेल चलाउँछु देशभरि रेल हिँडाउँछु जो खोलाभरि जहाज चलाउँछु यताको पानी उता लगेर भिजाउँछु उताको पानी यता ल्याएर भिजाउँछु यसरी बाटो बनाउँछु यसरी फुसको छानो हालिदिन्छु यसरी घर नहोल्ला घर बनाइदिन्छु यो सम्भवै नभएको हामीले पहिले नसुनेको बाबु यस्तो कुरा सरकारले यसरी घर नहुनेलाई घर बनाएर दिन्छ चा। फुसको छानो छानोबालाई जस्ताको छानो छाइदिन्छ त्यो योभन्दा पहिले कहीँ भएको त यस्तो नभएको बेलामा ओलीको टाइममा जे भए पनि यस्ता कुराहरू हामी सुनिरहेछौँ प्रत्येक पालिकामा हस्पिटल पाँच बेडदेखि पच्चिस बेड त भनेर उद्घाटन गरे भने उद्घाटन गरेपछि केही न केही होला भन्छु नि म भने यसरी सपना देख्नु पनि एउटा नेताको परिकल्पना हो एउटा देख्नुपर्छ बिना सपना बिना कल्पनाको त्यसै कसैले केही गर्नु सक्दैन तपाईँ हामीले पनि यसो बसेर अलिकति कल्पना नसोची कल्पना नगरी त्यसै कलम दौडिँदैन साहित्यकार हैँदैन कुनै काम गर्नु पनि सक्दैन घरको म यसो परिवार चलाउनु पनि यसरी गर्छु उसरी गर्छु भनेर सोच राखेर रा। कल्पना गरेपछि मात्रै अनि आउँछ त्यस्तै मलाई लाग्छ र मलाई साँचो तपाईँ अहिले सोध्नुहुन्छ भने मलाई मन परेको नेता चाहिँ त होली नै हो भनेको <laughs> दुई हजार सात साल पछाडि जति पनि प्रधानमन्त्री भए त्यसमा सबैभन्दा बढी भिजन भएको नेता चाहिँ केपी होली भन्नुहुन्छ हो हो म मान्छु आज केपी ओलीले जुन प्रकारको लथालिङ्ग भत्ताभुङ्ग गर गरेर पनि देशको विकास गर्यो देशलाई के गर्छु भन्यो नेपाली र नेपालको समस्यालाई जो सम्झेको छ अचेल जग्गा नहुनेलाई जग्गा दिन्छु भन्छ चाहे जति दियोस् न घर बनाउने एउटा भने नि दिने त भयो नि आज विदेश गलाई नजाऊ फर्केर आऊ यहाँ आफ्नो देशमा गर भनेर अहिले तपाईँहरू जस्तो च्यानलले देखाउँछ हामीलाई झम्के खोर्सानी फलेको करेला फलेको बोडी फलेको भेन्टा फलेको देखाउँछ भन्छु म त बाबु नब्बे वर्ष बुढीले के गर्ने कोठामा बस्यो तपाईँहरू जस्तो आयो भने आफूलाई लाग्यो ला कुरो भन्ने हो अघि भने म निष्पक्ष झर्रो नेपाली भएर हुन त मैले राजनीति सिकेको त पञ्चायती व्यवस्थामा हो भनेदेखि दुई हजार अठार सालदेखिको लागेको पञ्चायती व्यवस्थामा मैले सिकेँ राजनीति पञ्चायती व्यवस्थामा राजनीति सिकेको त्यहाँदेखि सिकेर आएको पञ्चायती व्यवस्था गएपछि जनजाति पार्टी खोज्छु भनेर अनि खगेन्द्र जङ्गला अध्यक्ष काजीमान कन्दममा महासचिव म कसै अध्यक्ष भएर हामीले जनजाति पार्टी खोल्यो र लहर ल्याइदियो बाबु एक ठाउँमा आमसभा हुन्छ भनेपछि पच्चिस तिसवटा ट्रकमा मान्छे आएर थुप्रिन्थ्यो हो कि पूर्वमा हामीले त लहर ल्याइदिएको थियो त्यो कृष्णप्रसाद प्रसाद भट्टराईले डराएर हाम्रो पार्टीलाई मान्यतै दिएन नदिएपछि अनिखेरि सब छोडछाड गरेर सामाजिक काममा लागे बाबु अहिले भद्र कुमारी घरले सेवा सदन खोलेको छु ती पुस्तकालय छ सङ्ग्रहालय छ आर्ट ग्यालेरी छ स्कुल छ कलेज छ गम गुम्बा छ ज्येष्ठ नागरिकको भवन छ योगा छ महिला सेवा गर्ने पढाउने महिला हामी सबै छौँ क्रिस्चियन पनि ती छ काङ्ग्रेस पनि ती छ क माओवादी पनि ठिक छ एमआलए पनि छ सबै बसेका छन् त्यहाँ मिलेर अहिले त्यो संस्थाको सबै उसलाई दिए बाबु संस्था उसलाई दिएँ भाइलाई जर्नल थियो एउटा तेह्र दिने भाइ ऊ रिटायर भयो काम गर सामाजिक काम गरेर सबै संस्थाको दिएपछि मलाई एउटा किराना दोकान ती बस्या छ चा। जे चाहिन्छ चा, त्यही किराना दोकानबाट पठाइदिन्छ अनि घर भाडामा कटाउँछ मलाई महिनाको दस हजार रुपियाँ पाकेट खर्च दिन्छ औषधि सौसठी यसो त्यो हुन् तरकारी खानलाई आनन्दले बसेको छु राष्ट्रको तमासा हेर्या छु राष्ट्रमा नेताहरूले एउटा गर्नुपर्ने चाहिँ गरेको छैन र तपाईँ होला माधव नेपालले र खनालजीले एउटा वरिष्ठ नेताले गर्नुपर्ने काम गरेको होइन त्यसरी आफ्नो त्यस्तो सरकार सम्हालेको पार्टीलाई फुटबल खेलेर काङ्ग्रेसको पछि पछि त्यत्रो वरिष्ठ नेताहरू दौडिनु अनि पुष्पकमल दाहालको पछि दौडिनु सुहाउँछ बाबु सुहाउँदैन नि आफ्नै नेताको पछि बरु त्यही ओलीकै खपिस आएर बस्नु पर्थ्यो उहाँहरूले आफ्नो दललाई सम्हालेर तर साँचो ने नेपाली जनताले साँचो सोच्ने हो भने अर्कोचोटि ओलीलाई जिताउनु पर्छ अनि मात्रै यो देश बन्छ कसरी बनाउने देश रात दिन त्यो छल्केको पानी जस्तो बनाएर देश बन्छ त बाबु बन्दैन नि एउटाले आँट गरेपछि त्यो एउटा लाई अर्को चुनावमा यदि ओलीलाई जितायो भने अनि ओलीले अर्को पाँच वर्ष काम गऱ्यो भने यो देशलाई त प्रजा यो सङ्घात्मक प्रजातन्त्रको अनि जग बस्ला यत्र यत्रा नेताहरूले नसोचिदिने नयाँ व्यवस्था देशमा आएको छ भने त्यो नयाँ व्यवस्थालाई लागु ला गर्न धेरै समय लाग्छ बाबु एउटा घर नयाँ केही समस्या नभइकन एउटा तपाईँले एउटा स्वास्नी बिहा गरेर एउटा कोठा भाडामा लिएर बसेर त्यो कोठामा सबै चोक मिलाउनु पनि समय लाग्छ नि त राष्ट्रसमालाई सही ढङ्गले लिएर रा जानु राष्ट्रमा एउटा सङ्घात्मक व्यवस्था राम राम राम, राम सानो कुरो हो यी अहिले गठबन्धनमा बधेकाहरू यी काङ्ग्रेस आफ्नै ढङ्गले पार्टी चलाएर बसेको माओवादी आफ रक्त क्रान्ति गरेर आएका अनि ती मधेसी दलहरू आफ्नै ढङ्गले जन्मिएका भने यस्ता प्रजातन्त्र पार्टीहरू राजाले ट्रेनिङ दिएका मान्छेहरू भने यस्ता यस्ता मान्छेहरू मिलेर देश बनाउनु खोजिरहेको छ आफ्नै आफ्नै ढङ्ग आफ्नो आफ्नै ढाँचा आफ्नै तौर तरिकाले हिँडेका दलहरूले अनि विधान बनाएर त्यस विधानअनुसारको देश निर्माण गर्छौँ भनेर सङ्घात्मक गर्नु यो एउटा राजनीति उपलब्धि मान्नुपर्छ जो कि हाम्रा देशका विभिन्न विचारधाराका सङ्घात्मक दलीय व्यवस्था बनाएर दलले चुनाव गराएर तिनले एउटा देश चलाउने एउटा विधान बनायो यो हामी नेपालीको भाग्यमा मान्नुपर्छ उनीहरूले विधान त बनाए कमसेकम त्यस अनुसारको त्यस विधानलाई पालन गरेर सांसद निर्वाचनमा गए सांसद बन्नलाई र ओली अहिले एमाले भनौँ न एमाले र माओवादी मिलेर जो चुनाव लडे र विधानअनुसारको दुई तिहाई मत तै पनि दस मतले पुगेको छैन दुई तिहाईको बहुमतमा आउनुपर्नेमा दस मतले नपुगे तापनि उनीहरूले देश चलाएर यहाँसम्म ल्याए र तपाईँलाई लाग्दैन तपाईँ त नौजवान मान्छे म बुढीलाई त लागिरहेछु कोठामा बसिरहेछु म नब्बे वर्षको बुढी उ तपाईँहरूले भनेको सुन्ने न हो आफै त पहिले अब जानु सक्दिनँ क्यारे भने सुन्छु ल फुसको छानोलाई जस्ताको सानो हालिदिएको छ अरे घर नहुनेलाई घर बनाइदिएछ अरे सात हजार आठ हजार घर बनाइसकेको छ अरे सात आठ हजार कलबर्ड बनाउनु पुलहरू थाप्नु भनेको सानो कुरो होइन अस्ति यसो पश्चिमतिर गएर सात हजार कति कलबर्डको उद्घाटन गरे ओलीले भन्छन् अब सत्य साँचो के हो साँचो हो भने अपूर्व हो नि त हामीले त नसुनेको बाबु हाम्रो जमानामा त एउटा कलबर्ड मुस्किलले बन्थ्यो एउटा पुल मुस्किलले बनाउ बनाउँथे भने अहिले त जहाँ जाँदा पनि फुलै फुल बन्छ जहाँ भन्दा नि बाटै बाटो बन्छन् यसो टिभीमा देखाउँछ जिल्लाहरूको फोटोहरू देखाउँदा पनि बाटो मात्रै छ घर घरमै बाटो पुग्यो घर घरमै मोटर पुग्यो घर घरमै पानी पुगेको देखाउँछ अनि फेरि त प्रगति भएकै मान्नुपर्छ नि केही न केही नयाँपन आएको केही न केही नयाँ परिवर्तन ल्याएको झन् हाम्रो त्यो युग जुन प बेलामा छ पैसा मानाको घिउ खाएको एक रुपियाँको दस पाँच धान किनेर चामल खाएको मान्छे म बाबु भने त्यस त्यो युग हेरेर दुई हजार तिन सालमा नेपाल सरकारले काठमाडौँ राजधानीमा पहिलो कन्या पाठशाला खुलाएको त्यही दरबार हाई स्कुलमा त्यो पाठशाला खुलाएपछि दुई हजार तिन सालमा म पाँचवटा भरिया लाएर जनकपुर अञ्चल सिन्धुली जिल्लाबाट पढ्न आकी मान्छे म भने त्यो बेलामा त्यो पक्का बाटो थिएन त्यो खरञ्जा ओछ्याएको इँटाको खरञ्जा ओछ्याएको बाटो थियो अहरीमा चढे साँगामा निस्केर यसो भक्तपुर हेरेको त पहिलोचोटि जिन्दगीमा भक्तपुर हेरेको त मलाई त त्यो घर घर रहेछ ढुङ्गा थुपारेको लाग्यो ओ हो काठमाडौँमा कस्तो होला भने त यत्रो यत्रो ढुङ्गा थुप्रिएको ठाउँ पो रहेछ काठमाडौँ भने भरे त त्यो त सहर पो रहेछ अनि <laughs> त्यही सहर क्रस गरेर अनि पहिलोचोटि भक्तपुरबाट लहरी चढेर आएँ अनि घरमा डेडामा आइपुगेर टकटकाउँदा झन्डै तिन माना चार माना जति उसको धुलो थियो इटाको धुलो लहरीमा चढेको भने त्यस्तो बेलादेखिको त्यसरी आएको त्यो बेलादेखिको दुई हजार अठार सालदेखिको पञ्चायती व्यवस्था तिस पैँ पच्चिस तिस चारचोटि म महिला सङ्गठनको माननीय भयो अब पञ्चायती व्यवस्थामा अनि पा पञ्चायती जनमो छत्तिस सालमा चुनाव भएपछि अनि वर्गीय सङ्गठन त हराए जिल्ला स्तरमा मात्रै बस्यो माननीय को तिन तिन महिला सङ्गठनको तिन पद थियो त्यो न राखेपछि अनि म सिधुली जिल्लाको जिल्ला प्रतिनिधिमा लडेर सबैलाई लडाएर जितेकै म जिल्ला प्रतिनिधि म पाँच वर्ष भएँ त्यसपछि त्यसपछिबाट राजाले मलाई सम्माननीय सदस्य बनायो त्यसरी मैले पञ्चायती व्यवस्थामा यो देशलाई मेचीदेखि महाकाली कैयौँचोटि का हिँडेको छु बाबु सबै हेरेको छु हेरे नपुगेको दुई जिल्ला पाँच थर पुगेको छैन अनि ताप्लेजुङ पुगेको छुइनँ म पूर्वमा अरू सबै शङ्कुवा धनकुटा सन्कुटा सबै ता इलाम सिलाम सब घुम्याएको छु पश्चिममा जुम्ला हुम्ला पुगेको छुइनँ अनि यता दार्चुला पुगेको छु दार्चुला सार्चुला घुमाएको छु एउटा दुई तिन जिल्ला पुगेको छुइनँ पचहत्तर जिल्लामा त्यसरी सबै जिल्ला घुमेर देश हेरेर अब म राजा महेन्द्रलाई श्रद्धा गर्छु किन श्रद्धा गर्छु भने बाबु मेचीदेखि महाकाली चाहिँ एक एक जिल्लामा पैदल घुम्नुभएको छ नेताले त्यसरी नघुमिकन त्यसरी जिल्ला, जिल्ला भ्रमण नगरिकन कसरी नेता सक्छ कसरी देशलाई बुझ्नु सक्छ अहिलेको त अहिलेका हाम्रा नेताहरू त जा पाए उम्फाल्याएछ जे पाए उही त्यही गरी गए त्यत्रो सभासदको अध्यक्ष जस्तो भएको मान्छे आफ्नै कर्मचारीलाई रेप गर्छ त्यस्ता पनि नेता हुन् त घुस खान्छन् घुस खाए पनि थाहा गर नपाउने गरेर खानु नि सबैले देखार्ने सबैलाई गर्ने पैसा सबैलाई चाहि चाहिएको छ भनेदेखि चाहियो भनेर जहाँ पायो हुँ कुदेर जे पायो उही खाएर जसो पायो उसै गर्ने त्यस्ता पनि नेता हुन्छन् त भने जनताको एउटा अचेल मात्रै देखाएको छु राहत बाँडिरहेको लु काङ्ग्रेसले फल्ला ठाउँमा राहत बाँडेर नेपाल सरकारसँग लिएर जाने आफ्नो दलको नाम राख्ने नेपाल सरकारसँग राहतको सामानहरू लिएर जाने अनिखेरि उहाँ बाँड्ने बेलामा चाहिँ आफ्नो काङ्ग्रेसले काङ्ग्रेसको झन्डा फैलाउने फल्लाले फल्लाको झन्डा फैलाउने त्यो त नेपाल सरकारबाट पाएको चिजहरू त नेपाल सरकारको नाम लिनुपर्छ चाहे जुन दलका सरकार हुन्छन् ती दलका पर्छ भन्छु अब म मा बुढी मान्छे नब्बे वर्ष कि बुढी कोठामा बसेर क परिकल्पना गर्छु त्यस्तो यस्तो भए हुन्थ्यो उस्तो भए हुन्थ्यो भन्छु भने यस्तै छ यो स्थितिमा आज तर मलाई नेपाल यदि सर्वोच्चले राष्ट्र राष्ट्रपति भनेको सर्वोच्च पद हो र अहिलेको चु यो सांसद विघटन गरेको ओलीले होइन राष्ट्रपतिले हो भनेदेखि त्यो सांसदलाई राष्ट्रपतिले गठन रिजल्ट गरेको सांसदलाई थपाउनु के त्यो प्रधान न्यायाधीशलाई अधिकार छ भनेदेखि उसले सही चुनाव गरा यसको अहिलेको राजनीतिको जुन लथालिङ्ग भत्ताभुङ्ग भएको राजनीतिको व्यवस्था छ नि यसलाई सही बाटोमा ल्याउने काम पनि चुनावै हो जस्तो लाग्छ होला बाबु मलाई किनभने चुनाव, चुनाव गराएपछि एउटा दलले बहुदल मत ल्याउला होइन पछि आफ्नो सबै दलहरूलाई थाहा हुन्छ म कति पावरफुल छु जनतामा र त्यो भोट हालेपछि त जन अदालत प्रजातान्त्रिक यस्तो सङ्घात्मक व्यवस्थाको अदालत कुन हो भन्दाखेरि चुनाव हो जनता जन अदालत जन, जन हो जन अदालतले गरेको निर्णयलाई यी जन जनप्रतिनिधि हो जनताको न्याय गर्ने दलहरू हो सङ्घात्मक व्यवस्था हो यो विधान हो भने त्यसलाई मान्नुपर्छ दलले अब चुनाउ हुनुपर्छ चुनाव भएर चुनावले दिएको रिजल्टलाई मानेर यिनीहरूले जुन दलले अत्याधिक चा। मत ल्याउँछ त्यसैले सरकार चलाउँछ त्यस्तो मलाई लाग्छ यस कारणले यो सबै अहिलेको लथालिङ्ग भत्ताभुङ्गको सोल्युसन बनेकै चुनाव र जन अदालतले जनताले जसलाई चाहिँ बहुमत दिन्छ त्यो अब काङ्ग्रेसलाई त कति पटक दिएको कतिपटक अब दे शेरबहादुर देउपा नै चारपटक प्रधानमन्त्री भइसकेको छ भनेदेखि उहाँले चारपटक प्रधानमन्त्री भएर कमसेकम चारवटा काम त देखाउनु सक्नुपर्छ नि म प्रधानमन्त्री भएर यो यो जस्तै के एउटा प्रधानमन्त्री भएको थिएँ एमालेको पहिलो मनमोहन उसले वृद्ध भत्ता दिए बाबु त्यो वृद्ध भत्ताहरू हुन त मैले ल्याएको छुइनँ म आफै कमाउनु सक्छु आफै कमाएर खानु सक्छु भने मैले वृद्धा भत्ता खाएको छुइनँ यो सरकारको बाबु अहिले भद्रकुमारी घले सेवा सदन जो अहिले मैले तपाईँलाई भने नि मेरो यस्तो छ उस्तो छ मैले आज त नेपाल सरकारबाट पनि एक पैसा ल्याएको छुइनँ कुनै दाताहरूबाट पनि एक पैसा चन्दा उठाएको छुइनँ यो जस्तो च्याउपला जस्तो विदेशीहरूको पैसा पनि एक पैसा लिएको छुइनँ म आफ्नै श्रम आफ्नै साधन आफ्नै क्षमता उप निर्भर भएर मैले भद्रकुमारी कुमारी घाले सेवा सदन चलाएको छु अहिले त्यहाँ सङ्ग्रहालय छ म आटो पनि गर्छु आटो पनि आफ्नै स्वदेशी रङ hmm. का, काजल साजल रातो माटो साटो बेसार सेसार घसेर म बनाउँछु त्यहाँ स्वदेशी रङहरूले बनाएको चित्रहरू छ साठी वर्ष सत्तरी वर्ष भएको छ एउटा एउटा चित्रहरू हगी त्यो हेर्नु सङ्ग्रहालयमा मैले यहाँ भएको सर सामु सबै सा लगाएर त्यहाँ सङ्ग्रहालयमा राखेको छु पुस्तकालय छ एउटा त्यहाँभित्र गएर हेर्नुहोस् बाबु एफेर हेर्नुपर्छ मान्छेले के सक्छ कसैसँग एक पैसा चन्दा नलिएर पनि त समाजसेवा गर्नु सकिँदो रहेछ भनेर यो तपाईँहरू जस्तो नौजवानहरूले सिक्नुपर्छ म त्यसैमा मस्त छु अहिले सबै त्यो संस्था चाहिँ र अहिले चलाउन सक्नेलाई जिम्मा लाएर मलाई अहिले खटाएर महिनाको दस हजार दिएछ खाना खर्च दिएछ अनि त्यही नातिनी केटी छ अहिले तपाईँलाई जसले ल्यायो त्यसैले भाषा पकाएर खान दिन्छ आनन्दमा छु धेरै शान्ति हुँदो रहेछ किन मान्छेहरू जोगी बन्छन् किन मान्छेहरू सन्यासी बन्छन् भनेको यस्तरी आनन्द आउँदो रहेछ एक्लै अहिले त एक्लै एउटा नातिनी दिउँसो अफिस जान्छे यहाँ घर कोठाहरू खाली थियो म एक्लै भएँ भनेर त्यो को कोठा भाडा ल्याएको मान्छेलाई दिउँसो पाहुना आएको आएको बेलामा यसो तातो चिया बनाइदेऊ भन्नुपर्छ अनि अनिखेरि त्यसलाई त्यही भाडाबाट दुई हजार रुपियाँ दाम दिन्छु महिनाको र आनन्द छ आनन्द आछ मलाई यसरी बस्नु पाएकोमा म ठिक्क छु पाँचजना पूर्व एउटा गठबन्धन बनाएर ओलीलाई भनेर प्रधानमन्त्रीहरू यही त देशको प्रधानमन्त्री तक भइसकेपछि त तिनले अरू केही अनुभव गर्नुपर्ने केही रहन्छ त बाबु तल्लो तहदेखिको कार्यकर्तादेखिको लिएर रा, राजनीति गर्दै गर्दै प्रधानमन्त्री बनेर प्रधानमन्त्रीको पद चलाइसकेको मान्छेले यो पूर्ण ट्रेनिङ भइसकेको मान्छे हो र ती व्यक्तिहरूलाई पनि एउटा देश कसरी चलाउनु पर्छ देश चलाउनु कति गाह्रो छ र जनताको समस्या समाधान गर्नु धेरै गाह्रो छ बाबु खास गरिकन हाम्रो जस्तो देश अशिक्षित पुछर बाटो नम्बर चढेको र आर्थिक स्थितिमा पुछर हुनु त हामी प्रकृतिले हाम्रो देश साह्रै धनाड्य बनाएको छ धनाड् मात्रै छैन छवटा ऋतु पूर्ण जीवन जुन धरतीमा बिताउ बिताउँछ छ ऋतुले त्यो धरतीमा नहुने सबै चिज हुन्छ बाबु अमृतदेखिको लिएर सबै चिज प्रत्येक प्रकारको धातुहरू हुन्छ यो देशमा हिराको खानी पनि छ अब सुनकोसी भन्छ सुनकोसीमा सुन बगाएर ल्याउँछ त्यो बोटे बोटे नाम गरेको जातिले सु त्यो सुनकोसीको बलौटा चालेर सुन छानेर अहिले त पनि उनीहरूको आजीविका चलाएको छ तामाकोसीमा तामा, तामा लिएर आउँछ धेरै कोसीहरूमा फलामको खानी पनि निस्केको छ त्यस्ता कयौँ अनेका रत्नहरूको खान खान छ एउटा शङ्कर सभा हो कि ताप्लेजुङको एउटा ता भाइ आउनु भएको थियो उहाँले माने पन्ना यस्ताहरूको यति बुगेर आएको मैले पनि एउटा अब के हो नाम रत्नको नाम चाहिँ त के हो भन्न सक्दिनँ प्याजी रङको यत्रो छ बदामी रङको यत्रो ढुङ्गा पाँच रुपियाँमा पाएँ मैले नि किनेर राखी छोडेको छु एउटा यत्रो हिराको जस्तो जल्कने ढुङ्गा नि राखेको छु किनेर पहिले राजनीति गर्दा यसो गर्दाखेरि सस्तोमा पाएर रा, किनेर राखेको छु अहिले अहिले मैले बेचेँ भने त्यो आ, चार हजार पाँच हजारमा पाउने चिज होइन त्यो धेरै पर्छ होला त्यसलाई पर भने त्यस्ता चिजहरू मसँग पनि दुई तिनवटा छ भने यस्तै हो बाबु यसरी अब यो पाँचवटा प्रधानमन्त्री मन्त्रीहरूले साँच्चो भन्नु भने उनीहरूको इज्जत त्यसमा छ त छैन नि ओलीलाई लछार्नमा छैन ओलीलाई बाटो देखाउनु सक्नुपर्छ सधैँभरि प्रधानमन्त्री नै मै नै हुँ अरू चाहिँ नहोस् भनेर नि कहीँ राजनीति हुन्छ भनेदेखि एउटा राम्रोसँग काम गर्ने प्रधानमन्त्रीलाई अहिले पाँच पाँचजना प्रधानमन्त्री त भइसकेको मान्छेले अलिकति सोच्दैन कि देश चलाउनु कति गाह्रो छ देशलाई विकास गराउनु कति गाह्रो छ हाम्रो जस्तो देशलाई विकसित बनाएर सबै जनताको सदिच्छा पूर्ण गराएर देश, गरा देश संविधान संवैधानिक देश बनाउनु भनेको त सानो कुरो होइन फेरि यो नयाँ नयाँ सबै बुझाएको छैन आफ्ना आफ्ना बाटो यसो यता झन्डा लिएर हिँड्नु झन्डा लिनु भनेको चाहिँ सब कुशल हाम्रो देशका तर केही काम गर्नु भने कुशल छैन अचल चाहिँ सिक्दैछन् अहिले त धेरै सिकिसके जस्तो छ सबै राहत बाँड्ने भएको छन् सिक्ने हामीले त्यसरी नै हो होइन कसले सिकाउने त हामीलाई हामीले सिक्ने त्यसरी नै हो हामी सिकि नै रहेछौँ हाम्रा जनताले सिकेका छन् तपाईँहरू जस्तो नौजवानले सिकिराखेको छ र ओली एक्लै भए पनि एकातिर पाँचजना प्रधानमन्त्रीले गठबन्धन राजनीति पुरा नेपालमा जति राजनीति दलहरू छ एकातिर भएको छ एकातिर ओली लगाएको छ त्यसै पनि ओली त पावरफुल देख्यो पाँच पाँचजना सँग लड्नु भनेको सानो कुरो हिम्मत होइन यस कारणले ओली त्यसै नै पावरफुल छ र यसरी आज तपाईँले मलाई इन्टरभ्यू लिनु रानुभएको छ यदि यो इन्टरभ्यू जनतामा जान्छ भने जनतालाई मेरो दुई हाजोरेर म भन्छु फेरि अर्को चुनावमा ओलीलाई चिताउनु पर्छ अनि मात्रै देश बन्छ अनि मात्रै यो देशले त्राण पाइन्छ यो देशले केही न केही बाटो देखाउन सक्छ यो देशको केही न केही के विकास हुन्छ संवैधानिक अङ्गको वैधानिक ढङ्गले लिएर सक्छ र अब यसरी फेरि ती पाँचजनालाई दियो भने त ऊ पहिलेकै थार पातफिया जस्तो मन्त्रीमण्डल फेर्छ अनि फेरि त कतिचोटि काङ्ग्रेसले बहुमत पाएको होइन त बाबु <laughs> कहीँ देखाउनु सक्यो त विधान बनाउनु सक्यो त भनेदेखि आज सत्तरी वर्षमा विधान बनाएर वैधानिक ढङ्गले आज देश चल्नु थालेछ भने यो अहिलेको चुनाउमा चुनाउ हुनुपर्छ चुनाव भएपछि चुनाव सबै समस्याको सल्युसन हुन्छ को चाहिँ पावरफुल छ त यो देशको यो चलाउने के अरे सरकार चलाउ पार्टी चलाउने पार्टी चलाउनेमा को क्षमता बान्छ यो अहिलेको चुनावले जनताले जनताले कसलाई मन पराएको छ भोट हाल्छन् र जिताउँछन् म त ल्याएका पार्टीले दल चलाएर लिएर जानुपर्छ मेरो कुरो सुन्ने हो भने ओलीलाई नै भोट हालेर एक फेर ओलीलाई अर्को मौका दिनुपर्छ अनिखेरि यो अहिलेको सङ्घात्मक जो विधान छ त्यो विधानअनुसारको वैधानिक ढङ्गले राम्रो यो देशमा चलेर गएर एउटा बाटो एउटा दिशा देशले समात्छ जस्तो मलाई लागेको छ हजुर पञ्चायती व्यवस्थापछि दुई हजार सात साल छत्तिस सालदेखिको करिब तिस चालिस वर्ष त यिनीहरूले चलाए नि राजनीति चला खै एक हुनु सकिएको छ आफ्नो आफ्नो डम्बू बजाएर आफआ आफै नाचिरहेछ अब एउटै एमालेका नेताहरू वरिष्ठ नेताहरू लाज लाग्दैन उहाँहरूलाई अर्काको पछि पछि आफ्नो पार्टीको विरुद्धमा अर्कालाई गएर प्रधानमन्त्री बनाउँछु भन्न जानु आफ्नो दलका आफ्नो नेता आफ्नो कार्यकर्ता प्रधानमन्त्री बनेको छ भने चाहे जस्तै लातीले हिर्काउने दुध दिने गाईलाई त मान्नुपर्छ नि त बाबु भने ओलीलाई नमानेर चोइटिएर गएर काङ्ग्रेसलाई हावा दिइरहने पङ्खा झल्रहने माओवादीलाई पङ्खा झल्ने ती वरिष्ठ नेताको लक्षण हुन्छ सोच हुन् तपाईँलाई कस्तो लाग्छ तपाईँको बाबु तपाईँ आफ्नो छोरालाई चाहिँ छोडेर अर्कालाई अर्काको छोरालाई चाहिँ यी राम्रो काम गर्छन् भनेर पछि लागेर हिँड्छन् भने त्यो बाबु हुन्छन् त्यस्तै म म चाहिँ त्यस्तै सम्झन्छु माधव नेपालजी र खनालजीको व्यवहार मलाई ठिक लाग्दैन ल धेरै धेरै धन्यवाद बाबु आइदिनु भयो